दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 24 गते मंगलबार। आजका मुख्य समाचार बारेमा जानकारी। देशभर कहाँ के भइरहेको छ, केही मौसम सम्बन्धी खबर र साथमा शिक्षा, स्वास्थ्य, खेलकुद र केही राजनीतिज्ञ खबरहरूसँगै तपाईहरु माझ केही विवादित विषयहरू समेत लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, त्यसैगरी अभिनेता पल शाहको कुरा संसदमा समेत उठेको छ। संसदमा पल शाह सम्बन्धी के कुराकानी भयो, संसदका नेताहरूले के भने, यस बारेमा महत्त्वपूर्ण जानकारीसँगै आउनुस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। सशस्त्र प्रहरीका डीआईजी गौतमलाई एआईजीमा बढुवा गर्ने निर्णय। पश्चिम सेती आयोजना भारतीय कम्पनीलाई दिन प्रक्रिया अगाडि बढाइने निर्णय। नेपाल प्रहरीका 5 डीआईजी एआईजीमा बढुवा। असार 1 गते आइतबारको साप्ताहिक बिदा खारेज। जापानमाथि ब्राजिलको संघर्षपूर्ण जित। काठमाडौँ महानगरमा सञ्चालनमा आयो कल सेन्टर। उद्घाटन अघि नै भाँचिएको पुल 1 वर्षदेखि जस्ताको तस्तै। स्थानीय बासिन्दा समस्यामा। असार 1 गतेदेखि मतदातानावली संकलन गरिने। नापीका सर्वेक्षक र अमिनमाथि भ्रष्टाचारको मुद्दा दर्ता। नवलपरासी जिल्ला अदालत परिसरमा गोली चल्यो। हप्ताको 2 दिन बिदा खारेजीको माग गर्दै सर्वोच्चमा रिट दायर। भारतको अर्केस्ट्रामा काम गर्ने 5 बालक सहित 9 जना नेपालीको उद्धार। मन्त्री बनाउने निर्णय पार्टीको हो, अरूले गर्ने होइन भन्दै जलनाथ खनालको भनाई। 35 लाख लुटेको आरोपमा प्रहरी नै पक्राउ। वडाध्यक्षको सक्रियतामा काठमाडौँ 16 मा उठाउन थालियो फोहोर। एकीकृत समाजवादीका 4 मन्त्रीको पद थमौती। तस्करको नयाँ कायदा। कपडामा लुकाएर दुबईदेखि काठमाडौँमा सुन। क्षेत्रीय आवश्यकता पूरा गर्न बिमस्टेक राष्ट्रिय सहकार्य जरुरी भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। असार 1 गतेदेखि आइतबारको साप्ताहिक बिदा खारेज गरिने। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। काठमाडौँ महानगरमा सञ्चालनमा आयो कल सेन्टर। इम्पोस्ट प्लेट महँगो र गुणस्तरहीन भयो, जडान गर्न धम्की नदियोस् भन्दै गगन थापाको भनाई। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। महरा र अभिनेता पल शाहको उदाहरण दिँदै सांसद चौधरीले भनिन्, मन नमिलेपछि बलात्कार। यो हिंसामा उजुरीको हतम्याद हटाउँदा दुरुपयोग हुन सक्छ भन्दै नेता विश्वकर्माको भनाई। मन्त्री फेर्ने बजारको हल्ला हो, साँझ क्याबिनेट बैठकमा जान्छु भन्दै विरोध खतिवडाले भने। देश र नागरिकको काम गरेरै 7 महिना बिताए भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। समय अगावै मनसुन भित्री पनि आत्तिनु पर्दैन भन्दै मौसम विभागले भन्यो। बलिउड अभिनेता सलमान खान र उनका बुबालाई ज्यान मार्ने धम्की। असार 1 गतेबाट असारको बिदा हटाउने सरकारको निर्णय। 7 दिनमा कल सेन्टर स्थापना गर्ने बालेनको निर्णय कार्यान्वयन गरियो। अब सुन्नुहोस् पुरा समाचार। सरकार सातामा 2 दिन बिदा दिने निर्णयबाट 1 महिनामै पछि हटेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सातामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिनुभएको छ। असार 1 गतेबाट लागू हुने गरी आइतबारको बिदा हट्यो भन्दै उहाँले हामीलाई बताउनु भएको छ भने, सरकारले इन्धन खपत गर्ने भन्दै गत जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिँदै आएको थियो भने, तर 2 दिन बिदाले सरकारी कार्यालयबाट प्रभाव हुने, सेवा प्रभावित भएको, बिदाको दिनमा समेत सरकारी सवारी चल्दा इन्धनको खपत हुन नसकेको भन्दै आलोचना भइरहेको थियो। हप्तामा 2 दिन बिदा दिने निर्णय खारेजको माग गर्दै सोमबार मात्र सर्वोच्च अदालतमा रिट दायर भएको थियो भने, रिट निवेदनमाथि भोलिका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरवासीको गुनासो सुन्नका लागि कल सेन्टर, गुनासो व्यवस्थापन तथा सोधपुछ केन्द्र सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख बालेन शाहले गत जेठ 16 गते पहिलो कार्यपालिका बैठकबाट 7 दिनभित्र कल सेन्टर स्थापना गर्ने निर्णय गरेका थिए भने, निर्णय कार्यान्वयन गर्दै राष्ट्रिय सभागृहमा केन्द्र सञ्चालन गरिएको हो। महानगरलाई उत्तरदायी स्थानीय सरकारका रूपमा स्थापित गर्न नागरिकका गुनासा सुन्ने प्रणाली विकास गरिएको महानगरका प्रमुख बालेनको भनाइरहेको छ। महानगर के गर्दैछ, जनताले सोध्न पाउनुपर्छ, आफ्ना समस्या राख्ने ठाउँ पाउनुपर्छ, यसका लागि कल सेन्टरले काम गर्नेछ, प्रमुख शाहले भनेका छन्। महानगरको गुनासो टिपाउन 16601 र 05511 मा सम्पर्क गर्न सकिनेछ। महानगरको सूचना प्रविधि विभागका प्रमुख नवराज ढकालले यस्तो जानकारी गराउनु भएको हो। दर्शक महानुभावहरू, तपाईहरू काठमाडौँ महानगरपालिका भित्रै हुनुहुन्छ र तपाईहरूले केही गुनासा टिपाउन चाहनुहुन्छ भने तपाईहरूले हामीले बताएको नम्बरमा कल गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, बलिउड अभिनेता सलमान खान र उनका बुबा सलिम खानलाई ज्यान मार्ने धम्की आएको छ। भारतीय सञ्चार माध्यम जी न्युजका अनुसार आइतबार एक पत्र मार्फत उनीहरूलाई ज्यान मार्ने धम्की आएको हो भने, उनीहरूलाई ज्यान मार्ने धम्की आएपछि बान्द्रा पुलिसले अज्ञात व्यक्ति विरुद्ध एफआईआर दर्ता गरेको छ भने हाल पत्र राखिएको ठाउँबाट छानबिन प्रक्रिया सुरु गरिएको छ। सलमानका बुबा सलिम खान हरेक बिहान मर्निङ वाक जान्छन् भने उनी मर्निङ वाकबाट फर्किएपछि सधैँ बान्द्राको ब्यान्डिस्टन प्रोमेनाडमा आराम गर्छन्। त्यही ठाउँमा उक्त पत्र राखिएको थियो भने उक्त पत्रमा मुसेवालाको जस्तै हालत गरिदिन्छु लेखिएको थियो। सिद्धू मुसेवालाको केही दिन अगाडि गोली हानेर हत्या गरिएको थियो भने उनी पन्जाबका गायक तथा नेता रहेका थिए। सलमान दुबईमा भएको आइफा अवार्ड समारोहबाट आइतबार मात्रै भारत फर्किएका छन्।
नेपाली कांग्रेसका संसद समेत रहेका महामन्त्री गगन थापाले इम्बुस नम्बर प्लेट राख्ने निर्णयमा पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। यातायात मन्त्रालयले साउन 1 गतेभित्र सवारी साधनमा इम्बुस नम्बर प्लेट जडान नगरी कारबाही गरिने सूचना निकालेको थियो भने मन्त्रालयले समस्या समाधान नगरी जनताले धम्कीको भाषा दिएको भन्दै सांसद थापाले आपत्ति जनाएका हुन्। यातायात मन्त्रालय दण्ड र जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने काम गरेको छ। सांसद थापाले आज प्रतिनिधि सभा बैठकमा भनेका छन्, जबरजस्तीलाई बन्द गरियोस् होइन भने नागरिकले अवज्ञा गर्छन्, त्यसअघि सरकारले पुनर्विचार गरोस्। उनले इम्बुस नम्बर प्लेट छिमेकी देशहरूमा भन्दा नेपालमा 5-6 गुणा महँगो भएको गुनासो नागरिकहरूबाट आइरहेको पनि उहाँले बताउनु भएको छ। साउन 1 गतेभित्र इम्बुस नम्बर प्लेट जडान नगरी देखाइदिन्छु भनेर जुन किसिमले धम्की दिएको छ, धम्कीको भाषा गलत छ, खारेज हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। नेपालमा समय अगावै मनसुन भित्री पनि आत्तिनु पर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष 100 भन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो भने विभागका अनुसार यस वर्ष जुन 5 मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ भने न्युज एजेन्सी नेपालसँगको कुराकानीमा विभागीय प्रवक्ता विभूत पोखरेलले सधैँ एकै समय र मितिमा मौसम भित्रने भन्ने नभएको भन्दै यसलाई नकारात्मक रूपले लिन नमिल्ने समेत उहाँले बताउनु भएको छ। यानि कि समय अगावै मनसुन भित्री पनि आत्तिनु पर्दैन भन्दै मौसम विभागले भनेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफू पछिल्लो पटक मन्त्री भएको 7 महिने कार्यकाल देश र नागरिकमा हितमा काम गरेर बिताएको बताएका छन्। मन्त्री पदमा रहँदा देश र नागरिकका लागि अहोरात्र खटी देशको हित हुने काम गरेको छु। मलाई लाग्छ मैले काम गर्ने क्रममा विगतमा कुनै पनि गल्ती गरेको भए त्यसलाई सच्याउने मौका अहिले पाएँ। अहिले जे जति गरे जनताका पक्षमा नै काम गरेँ। उनले आफूले पर्यटन मन्त्रालय अन्तर्गत राम्रा कामको थालनी गरेको जिकिर गर्दै अब आउने मन्त्रीहरूलाई पनि यी राम्रा कामहरूलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। मन्त्री आलेले पशुपति धर्मशाला र नारायणहिटी दरबार संग्रहालयमा बत्ता समूहको उपस्थितिलाई फिर्ता गरी सो समूहले गरेका कामलाई देश र जनताका पक्षमा ल्याएको उनले दाबी समेत गरेका छन्। प्रमुख विपक्षी दल नेकपा एमालेकी सांसद गंगा चौधरीले यौन हिंसाको मुद्दामा हदम्याद हुनुपर्ने बताएकी छन्। पूर्व सभामुख कृष्ण बहादुर महरा र पल शाह प्रकरणको उदाहरण दिँदै उनले हदम्याद नराखी मन मिलेसम्म लभ भन्ने र मन नमिलेपछि बलात्कार भन्ने प्रवृत्ति बढ्ने बताएकी छन्। सोमबार प्रतिनिधि सभामा यौन हिंसा विरुद्धका केही ऐनहरूलाई संशोधन गर्न बनेको विधेयकमाथिको प्रारम्भिक छलफलमा बोल्दै उनले भनेकी छन्, यसभन्दा पहिले पनि सम्मानित सदनमा बसेका पूर्व सभामुखको घटना पनि हामीले हेरेका छौं। जबसम्म स्वार्थ मिल्यो केही कसैलाई पत्तो थिएन, जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। पूर्व सभामुख महरा सभामुख रहेकै बेलामा संसद सचिवालयकी एक महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएकी थिइन् भने उक्त आरोपका कारण महरा 6 महिनासम्म जेल बसेका थिए भने तर पनि उनले अदालतबाट सफाई पाएका थिए। त्यसैगरी दर्शक महानुभाव पछिल्लो समय आएका घटनाहरू पनि उल्लेख गर्दै उनले हदम्यादको आवश्यकतामा जोड दिएकी छन्। पल शाह र एक नाबालिकाको कुरा पनि आएको थियो। जबसम्म मन मिल्यो तबसम्म लभको संज्ञा दिने, आफ्नो स्वार्थ पूरा भएन भने बलात्कारको संज्ञा दिने उनी थप्सिन्। यही हदम्याद राखिएन भने मुद्दाको चाङ लाग्छ अनि न्याय कसरी पाउँछन् यो दृष्टिकोणबाट पनि हामीले हेर्न जरुरी छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अभिनेता पल शाह र महराको केस जसरी आएको छ त्यस कारणले गर्दा सांसद चौधरीले भने हदम्याद राख्नुपर्ने बताएकी हुन्। दर्शक महानुभाव, मन्त्री परिषद हेरफेर गर्ने एकीकृत समाजवादी पार्टीको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच सोमबार बिहान भएको छलफलमा बजेटमाथि संसदमा छलफल गर्दै भइरहेका बेलामा मन्त्रीहरू हेरफेर नगर्ने सहमति जुटेको हो। त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शहरी विकास मन्त्री रामकुमारी झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा, श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेमालेलाई बालुवाटारमा बोलाएर उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीले हामी 4 जनालाई अझ राम्रो काम गर्नुस् भनेर निर्देशन दिनुभयो। श्रम मन्त्री श्रेष्ठले हामीसँग भनेका छन्। यानि कि एकीकृत समाजवादीका 4 मन्त्रीको पद अहिले नजाने भएको छ अथवा नफेरिने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा फोहोर उठाउन थालिएको छ। झन्डै 2 सातादेखि फोहोर नउठ्दा सहर नै दुर्गन्धित बन्न थालेपछि वडाध्यक्षको सक्रियतामा फोहोर उठाउन थालेको वडाध्यक्षका सहयोगी किरण भट्टराईले हामीलाई जानकारी दिनुभएको छ। भट्टराईले भनेका छन्, बालाजु चोकदेखि 16 खुट्टेसम्मको प्रमुख सडक पेटीमा फालिएका फोहोर उठाउन सुरु गरिएको छ। लगभग 9-10 गाडी लगाएर फोहोर उठाएका छौं। संकलन भएको फोहोर वडाकै क्षेत्र 2-3 वटा ठाउँमा लगेर व्यवस्थापन गर्ने तयारी भइरहेको छ। स्थानीयलाई प्रभाव नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति पनि भइसकेको छ भन्दै उहाँले बताउनु भएको हो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा सांसद झलनाथ खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुरा सम्बन्धित पार्टीको सार्वभौम कुरा भएको बताएका छन्। मन्त्री हेरफेर गर्ने पार्टीको निर्णय थमौती भएपछि संसद भवन बानेश्वरमा पत्रकारसँग कुरा गर्दै खनालले त्यो अरूले गर्ने विषय नभएको टिप्पणी समेत गरेका छन् भने कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुरा सम्बन्धित पार्टीको सार्वभौम कुरा हो खनालले भनेका छन्, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका कुनै पनि तागतले गर्ने कुरा होइन। त्यो 6 महिनापछि मन्त्री हेरफेर गर्ने निर्णय पहिले नै भइसकेको भन्दै खनालले त्यसै अनुसार कमिटीबाट निर्णय भएको समेत उहाँले बताउनु भएको छ। अहिले भने 6 जनै मन्त्रीको पद थमौती गरिएको छ। नवलपरासी पश्चिमको सदरमुकाम परासी बजार स्थित जिल्ला अदालत परिसरमा गोली चलेको छ। अंश मुद्दाका झगडिया सरबाल गाउँपालिका 4 मङ्गलापुरका 32 वर्षीय हर्षराम यादवले आफ्नै काकी रोशनी यादवलाई लक्षित गरेर गोली हानेको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक ऋषिराम कणेलले बताएका छन्। यद्यपि गोली कसैलाई लागेको छैन। प्रहरीका अनुसार अंश मुद्दामा उनीहरूबीच सोमबार मिलापत्र गर्ने तयारी थियो भने गोली चलाउने हर्षरामको खोजी भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। स्थानीय तह निर्वाचन घोषणा भएपछि 2078 माघ 25 गतेदेखि स्थगित भएको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने काम असार 1 गतेदेखि सञ्चालन गर्ने आयोगले सोमबार विज्ञप्ति निकालेर जानकारी दिएको छ। 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम छुट भएका नेपाली नागरिकले प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा फोटो सहितको नामावली दर्ता गराउन सक्नेछन्। यस कार्यक्रम अन्तर्गत नाम दर्ता गर्न, विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न, दोहोरो परेको नाम हटाउन पनि सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिने आयोगले जनाएको छ। यसैगरी आयोगबाट वितरण भएको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम नरहेको व्यक्तिहरूको समेत मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी समेत दिनुभएको छ। विशेष गरी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गरिने भएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पक्की पुल उद्घाटन अघि नै भाँचिएपछि यस क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। वर्षायाम नजिकै जाँदा पनि नदी वारपार गर्ने कुनै विकल्प नहुँदा उनीहरू ज्यान जोखिममा राखेर नदी तर्न बाध्य भएका छन्। पुल नहुँदा चौदण्डीगढी र 5 स्थित सिवाई बेल्हाका बासिन्दा बढी समस्यामा परेका स्थानीय भास्कर चौधरीले बताएका छन् र उनले भने 12 वर्षपछि पुल बनेको थियो तर उक्त पुल उद्घाटन नहुँदै भत्किएपछि सिवाई बेल्हाका बासिन्दा ज्यान जोखिममा राखेर तर्न बाध्य छौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँको तस्विर स्क्रिनमा देखिरहनु भएको छ। सरकारले सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक डीआईजी चन्द्र प्रकाश गौतमलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गौतमलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको एक मन्त्रीले बताएका छन् भने सशस्त्र प्रहरीमा यसअघि नारायण दत्त पौडेल एआईजीमा बढुवा भइसकेका छन् भने पौडेलले सशस्त्र प्रहरी मानव स्रोत विभागको नेतृत्व समेत गरिरहेका छन्। विशेष गरी सशस्त्र प्रहरीका डीआईजी गौतमलाई एआईजीमा बढुवा गर्ने नेपाल सरकारले निर्णय गरेको छ। लगानी बोर्ड नेपालले पश्चिम सेती जलविद्युत आयोजना निर्माणको लागि भारतीय कम्पनीलाई दिन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। बोर्डले भारतीय कम्पनी एनएचपीसीसँग लगानी मोडालिटी बारेमा छलफल अघि बढाउने निर्णय गरेको हो। लगानी बोर्डको बैठकले चुनिया कम्पनी 3 गर्जेससँग सम्झौता तोडिएपछि अलपत्र पारेको आयोजनामा एनएचपीसँग लगानी मोडालिटी बारेमा छलफल गर्न लगानी बोर्डको कार्यालयले कार्यादेश पठाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव अघि डडेलधुराको सदरमुकाममा आयोजित चुनावी सभामा नै यो विषय खुला गरेका थिए भने 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि भारतसँग कुरा भइरहेको पनि उनको भनाइ थियो। जापानसँगको मैत्रीपूर्ण फुटबलमा ब्राजिलले 1-0 को सङ्घर्षपूर्ण जित निकालेको छ। ब्राजिललाई जिताउन खेलको एकमात्र गोल नेइमारले 77औं मिनेटमा पेनाल्टी मार्फत गरेका थिए भने टोकियोको नयाँ राष्ट्रिय रङ्गशालामा भारी वर्षाका बीच भएको खेलमा जापानी खेलाडीले नेइमारलाई अल्झाएपछि ब्राजिलले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टीमा नेइमारले गोल हान्दा जापानमाथि ब्राजिलको सङ्घर्षपूर्ण जित भने देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा पक्राउ परेका नापी कार्यालय चाबेल 1 नम्बर नापी टोल बुढानीलकण्ठमा कार्यरत सर्वेक्षक विनोद केसी र अमिन प्रकाश राज भट्ट विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीको अनुसार उनीहरू विरुद्ध 1 लाख रुपियाँ जरिवाना तथा कैद सजाय माग दावी गर्दै विशेष अदालतमा मुद्दा पनि दायर गरिएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1990 जनाको पीसीआर परीक्षणमा 9 जना र 1258 जनाको एन्टिजन परीक्षणमा 14 जना गरी 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जना निको भएका छन् भने हाल देशभर 109 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 109 जना होम आइसोलेसनमा रहेका छन्। वीरगन्जबाट 15 किलोमिटर टाढाको भारतको रामगढवाको अर्केस्ट्रामा काम गर्न 5 बालबालिका सहित 9 जना नेपाली महिलाको उद्धार गरिएको छ। रक्सौल स्थित एन्टी ह्युमन ट्राफिकिङ युनिट ASTU र मिसन मुक्ति फाउन्डेसन दिल्लीले छापा मारेर उनीहरूलाई उद्धार गरेको ASTU इन्चार्ज वरिष्ठ निरीक्षक मनोज कुमार शर्माले जानकारी दिनुभएको छ। यानि कि भारतको अर्केस्ट्रामा काम गर्ने 5 बालक सहित 9 जना नेपालीको उद्धार गरिएको छ। लैनचौरमा प्रहरीले नै मिलेर व्यवसायीको 35 लाख रुपियाँ लुटपाट गरेको भेटिएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरी विरुद्ध माली गाउँका हवलदार शालिग्राम नेपाली पक्राउ परेका छन् भने थप 2 जना प्रहरी अधिकारी फरार रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार लुटपाटमा संलग्नता देखिएपछि नेपाली र नुवाकोटका पेम्बा तामाङ पक्राउ परेका छन् भने उनीहरूलाई प्रहरी विरुद्ध 16 खुट्टेको हिरासतमा राखिएको छ। 33.5 किलो सुनकाण्डको अनुसन्धानबाट सुरु भएको छानबिनले तस्करको र्याकेट भत्काएपछि अहिले संगठित रूपमा ठूलो परिणाममा सुन भित्तिएको भेटिएको छैन। तर नयाँ सुन ल्याउने प्रयास चाहिँ भइरहेको प्रहरीले फेला पारेको छ। हालै उपत्यका अपराध अनुसन्धान कार्यालयले कपडामा फल्स बटन बनाएर सुन ल्याउँदै गरेको अवस्थामा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मीका सुरेश बहादुर शाही, कपिलवस्तुका सन्देश चन्दा ठकुरी, बाराका प्रकाश गलान, धनुषाका वरुण भक्त, माथेमा चिनिया नागरिक लोप्सान ग्यालसुन, नवलपरासीका युवराज भुसाल र भारतीय नागरिक अमन राजगुप्ता रहेका छन्। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएफसी वसन्त बहादुर कुमारका अनुसार उनीहरूको 7बाट 886 ग्राम सुन बरामद भएको छ भने कपडाभित्र लुकाएर राखेको अवस्थामा सुन निकालेका हौं भन्दै कुमारले हामीसँग बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले क्षेत्रीय समस्या समाधान गर्न र आर्थिक साझेदारी वृद्धि गर्नका लागि 20 मेटक सदस्य राष्ट्रबीच एकता र सहकार्य गर्न जरुरी पर्ने बताएका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीमा प्रयास 20 मेटकको 25औं वार्षिक उत्सवको अवसरमा नेपालका तर्फबाट शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विकास र समृद्धिको क्षेत्रीय महत्त्वाकांक्षालाई सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको हो। देउवाले कोरोना महामारी संकटका कारण उत्पन्न गरिबी, बेरोजगारी, बढ्दो असमानता र जलवायु परिवर्तन सम्बन्धी समस्या बढेको भन्दै समाधानका लागि संयुक्त पहल गर्नुपर्ने समेत बताएका छन्। साताको पहिलो कारोबार दिन सोमबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। सोमबार 12.92 अङ्कले घटेको बजार 2065.78 बिन्दुमा आएर रोकिएको छ। आज विकास बैंक उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र म्युचुअल फन्ड बाहेक अन्य उपसमूहहरूको मूल्य घटेको छ। आज सबैभन्दा धेरै बैंकिङ उपसमूहका लगानीकर्ताले समेत गुमाएका छन्। दर्शक महानुभावहरू, यसबाट कुल 1,27,33,85,287 रुपैयाँ मात्र शेयर किनबेच भएको छ। आज सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ भने चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको छ। छापावाला सुनको प्रति तोला मूल्य 98,100 रुपियाँ र तेजाबी सुनको मूल्य 97,800 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य 1,290 रुपियाँ तोकिएको छ। आइतबार छापावाला सुनको मूल्य 97,900 रुपियाँ र तेजाबी सुनको मूल्य 97,400 रुपियाँमा कारोबार भएको थियो भने 1,275 रुपियाँ प्रति तोला चाँदीको कारोबार भएको थियो। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले यौन हिंसा सम्बन्धी अपराध उजुरी गर्ने हदमा हटाउने कि नहटाउने भन्ने विषयमा गम्भीर छलफल हुनुपर्ने बताएका छन्। पीडितलाई न्याय दिन र पीडकलाई सजाय दिनका लागि हदम्याद राख्दा वा नराख्दा प्रमाण भेटिने आधार जेमा हुन्छ त्यही व्यवस्था गर्नुपर्ने उनको भनाइ छ भन्ने, अन्यथा कानुनी व्यवस्थाको दुरुपयोग हुन सक्ने उनले बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै विश्वकर्माले जतिसक्दो ढिलो उजुरी गर्यो त्यति छिटो न्याय पाइने भन्दै उनले आवेगमा र लहरमा कानुन बनाउन नहुने बताएका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भनी नबिर्सनुहोला। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका अहिलेका मन्त्री फिर्ता गरी नयाँ मन्त्री पठाउने निर्णय गरे पनि कार्यान्वयनमा भने आउन सकेको छैन। एकीकृत समाजवादीको आइतबार बसेको सचिवालय बैठकले पुराना मन्त्री फिर्ता बोलाई नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो भने त्यसपछि नयाँ मन्त्रीका नाम समेत सार्वजनिक भएका थिए। सोमबार नयाँ मन्त्रीहरूको नियुक्त र शपथ गरिने भने पनि अहिलेसम्म त्यसको सुरसार छैन। एकीकृत समाजवादीका नेता समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले मन्त्री परिवर्तन गर्ने निर्णय बारेमा आफूलाई थाहा नभएको प्रतिक्रिया समेत दिएका छन्। विशेष गरी मन्त्री
मन्त्री फेर्ने बजारको हल्ला हो, साँझ क्याबिनेट बैठकमा जान्छु भन्दै विरोध खतिवडाले भनेका छन् र मन्त्री फेर्ने निर्णय भने अहिलेसम्म रोक्का भइसकेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।